सभामा महोदय आज संसदमा सहकारी पीडित का सन्दर्भमा अत्यन्तै धेरै जोरदार रूपले आवाज उठिराछ। सहकारीका माध्यमबाट व्यापक ठगी भइरहेको पनि छ। ठगीलाई कसरी नियन्त्रण गर्ने, ठगिएका जनतालाई कसरी न्याय दिने भन्ने बारेमा सरकारले विशेष ध्यान पुर्याउनु पर्ने अवस्था छ। संसदभित्र केही दिनदेखि प्रमुख प्रतिपक्षले सहकारीको ठगी प्रकरणका सम्बन्धमा छानबिनको माग लिएर संसदको बैठक अवरोध गरिरहेको छ। प्रमुख प्रतिपक्षको मागलाई ध्यान दिएर सार्थक वार्ता गरी संसदको यो गतिरोध अन्त्य गर्न म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सहकारीको ठगीको छानबिन र भ्रष्टाचारको छानबिन गर्ने कुरा जोरदार उठिरहेको बेला यहाँ 2047 सालदेखिकै भ्रष्टाचारको छानबिन गर्ने कुरो पनि आयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीकै तर्फबाट पनि म के भन्न चाहन्छु भने ठिक छ, 47 सालदेखिकै यो भ्रष्टाचारको छानबिनको काम गरौँ र दोषीहरूलाई कारवाही गर्ने कुरामा ध्यान दिने गरी कारवाही गर्ने गरी छानबिन गरौँ, उम्काउने गरी होइन। सभामा महोदय म आज यो बाहेक अर्को एउटा विषयतिर प्रवेश गर्न चाहन्छु। मेरो हातमा आर्थिक वर्ष 80-81 बजेट वक्तव्य छ र यो बजेट वक्तव्यकै सन्दर्भमा म 80 साल जेठ 15 गते तात्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यूले यो बजेट पेश गर्नुभएको थियो र यो बजेटको 445 बुँदामा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम शीर्षक अन्तर्गत 8 अर्ब 25 करोड रुपियाँ छुट्याएको उहाँले उल्लेख गर्नुभएको थियो। बजेटमा उहाँले भन्नुभएको थियो, भाषा नै म भन्न चाहन्छु, निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरू जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्र, यसको मतलब 165 वटा संसदीय निर्वाचन क्षेत्रका लागि ₹5 करोडका प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोडका दरले विनियोजित गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छु भनेर मन्त्रीले भन्नुभयो। त्यो कार्यक्रम कहाँ गयो, कहाँ हरायो? यो 9 महिना भयो, 9 महिना भइसक्यो, आजसम्म त्यो कार्यक्रम आउन सकेन। बाहिर बाहिर घोरो घोरो सुने मैले, त्यो कार्यक्रमको पैसा चाहिँ जाजरकोटमा लगियो रे। त जाजरकोटको भूकम्प पीडितलाई त राष्ट्र कमजोर छ, तलब खाने पैसा छैन भने पनि विदेशसँग ऋण लिएर भने पनि त्यो भूकम्प पीडितलाई त हेर्ने काम त राज्यको दायित्व हो नि। यही शीर्षकबाट चाहिँ लानुपर्ने कुनै आवश्यकता थियो र? सभामुख महोदय म यही यति कुरा भन्न चाहन्छु, यो कार्यक्रम गर्ने बेलामा सडक, सिंचाई, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन र खेलकुद आदि क्षेत्रलाई तोकेर भौतिक पूर्वाधार निर्माणका लागि भनेर यो छुट्याएको थियो र यो 165 वटा निर्वाचन क्षेत्रमा छुट्याउँदा 1-1 करोडका दरले 5 वटा योजना दिने भन्ने ढङ्गले व्याख्या गरिएको थियो र यदि सबै सडकै बनेको भए 825 वटा सडक बन्थ्यो, 5 किलोमिटर ट्र्याक ओपन भएको भए पनि 4125 किलोमिटर बाटो बन्थ्यो, झन्डै 8,25,000 जनताले सुविधा प्राप्त गर्न सक्थे। यदि त्यो पैसा सबै सिँचाइमा प्रयोग भएको भए 825 वटा सिँचाइ बन्न सक्थ्यो र त्यो 825 वटा सिँचाइबाट झन्डै झन्डै 20 मुरी अन्न भित्रिन्थ्यो भने 16,500 मुरी अन्न भित्रिन सक्थ्यो, 825 परिवारले वर्ष दिनभरि पेटभरि खान पुग्ने अन्न भित्रिन सक्थ्यो। यदि त्यो पैसा खाने पानीमा प्रयोग भएको भए 825 वटा खाने पानी बन्न सक्थ्यो र एउटा खाने पानी योजनाबाट 100 जनाले सुविधा पाएको भए 82,500 मान्छेले पिउने पानीको सुविधा प्राप्त गर्न सक्थे। यदि त्यो शिक्षामा विद्यालय भवन बनाउन लगिएको भए त्यो चाहिँ 825 वटा भवन बन्थ्यो, 100 जना विद्यार्थी पढ्ने विद्यार्थी थिए भने 82,500 विद्यार्थीले त्यो सुविधा प्राप्त गर्न सक्थे। स्वास्थ्य चौकी बनेको भए
त्यसैगरी 500 जना माननीय सदस्य समक्ष सभामुख महोदय म यति बेला त्यो कुर्सीको लागि पनि बोलिराछु सभामुख महोदय तपाई बोल्न पाउनुहुन्न म निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएका जनताका प्रतिनिधिको मर्म यति कुरा म व्यक्त गरिराछु सभामुख महोदय अहिले यो यो बजेट यो पुस्तकमा उल्लेख भएको बजेट ले सेनाले तलब खाइरहेछ प्रहरीले तलब खाइरहेछ अदालतका न्यायाधीशहरूले तलब खाइरहेछन् देशभरिको सम्पूर्ण निजामती सेवाका कर्मचारीले तलब खाएका छन् सबैले यो सुविधा प्राप्त गरेका छन् र यही चाहिँ जनतालाई सेवा दिने योजनाले चाहिँ किन अन्याय भोग्नु पर्यो किन अन्याय भोग्नु पर्यो सभामुख महोदय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सरकारले आएर उत्तर दियोस् र जसले हामीलाई अमूल्य मत दिए जसले हामीले जिताए संसदमा पठाए उनको चाहिँ समस्या पुरा गर्ने हाम्रो दायित्व हो कि होइन सभामुख महोदय र बजेटमा भएका सबै कार्यक्रम लागू हुने जनताको सेवा हुने खालको कार्यक्रमलाई चाहिँ रोक्ने कारण के त्यस हुनाले म सम्पूर्ण जनताप्रति भइरहेको यो अन्यायको विरोधमा म बोलिरहेको छु सभामुख महोदय यो विषयको निर्णय 7 दिनभित्र सरकारले हामीलाई सुनाउने गरी गरोस् अन्यथा यही विषयलाई लिएर संसद अवरोधको स्थिति आउने स्थिति नबनोस् धन्यवाद